हेलो एभ्रिवान होप सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बाहिर निस्किनै लागिरहेको थिएँ, बट वान अफ माई स्टुडेन्ट हेज रिक्वेस्टेड मी टु एनालाइज सम ट्रेड्स अफ हिम। अनि उहाँले चाहिँ भर्खरै स्क्रिनसट्सहरू पठाइराख्नु भएको छ। सो ढिला नगरिकन उहाँको ट्रेडहरू एनालाइसिस गरौँ है। यदि च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज डु लाइक, सेयर, सब्सक्राइब है, कमेन्ट पनि गरिदिनु होला भिडियो कस्तो लाग्छ। सो लेट्स गेट इन द पोइन्ट। रिफ्रेस आनम उहाँलाई नै पठाउनु भएको है। यहाँ छ, मैले अलरेडी ओपन गरेर राखिरहेको छु। सो एउटा यो खोल्नुपर्छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि है त, यहाँ हेरौँ, यहाँ चेक गरौँ। सुरुमा यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फर्स्टमा त हामी मेजर अप ट्रेन्डमा छौँ है। अनि इम्पल्स वेभ, करेक्टिभ वेभ, इम्पल्स, फेरि करेक्टिभ, फेरि इम्पल्स सुरु हुने टाइम भयो है। हजुरहरूलाई यो इम्पल्स र यो करेक्टिभ वेभमा थाहा छैन भने चाहिँ प्लिज डु कमेन्ट है, म यसको लागि स्पेसिफिक भिडियो बनाउँछु। अनि फर्स्टमा त हामी मेजर ट्रेन्डमा छौँ है, थाहा भइसक्नुभयो होला। र हामी 2 डेभिएसन अप्पर, 1 डेभिएसन अप्पर बोलिङ्गर ब्यान्डमा छौँ है। प्रोबेबिलिटी यत्तिकै हाई भइरहेछ, मेजर ट्रेन्ड अप, प्रोबेबिलिटी अझै बढिरहेछ है। हामीलाई चाहिँ कन्फर्मेसन्सहरू चाहिएको हो क्या है। अनि अब यो कन्फर्मेसन चाहिँ कसरी लिने त, कसरी कलेक्ट गर्ने त भन्ने कुरा हो क्या है। मेजर ट्रेन्डमा छौँ, 2 डेभिएसन अप्पर, 1 डेभिएसन अप्पर बोलिङ्गर ब्यान्डमा छौँ है। अनि यहाँ अर्को चिज उहाँले पठाइरहनुहुन्छ। हामी अर्को के चिजमा छौँ भन्दाखेरि चाहिँ एउटा हामी यो कन्सोलिडेसन एरियाको बक्स रेन्जमा छौँ कि है। यो कन्सोलिडेसन एरिया भनेको थाहा छैन भने प्लिज कमेन्ट गरिदिनु होला। म फेरि यसको बारेमा पनि अर्को भिडियो बनाउने छु है। अनि हामी चाहिँ यो कन्सोलिडेसन एरियामा छौँ है। कन्सोलिडेसन एरिया चाहिँ ब्रेक भयो है। यो कन्सोलिडेसन एरिया चाहिँ ब्रेक भएर चाहिँ यहाँ एउटा स्ट्यान्डर्ड क्यान्डल बनेको छ। डोजीलाई चाहिँ फलोड बाई एउटा स्ट्यान्डर्ड क्यान्डल गरेको छ है। अनि हामीले चाहिँ जहिले पनि एक चिज चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि यो कन्सोलिडेसन एरिया ब्रेक भइसके पछाडि रिट्रेसमेन्टको चाहिँ वेट गर्नुपर्छ क्या। हुन नि सक्छ, नहुन नि सक्छ क्या। यो अहिले त उहाँको त यहाँ डोजी बनिएको छ होइन। तर यो डोजी बनिने ठाउँमा रेड क्यान्डल पनि बन्न सक्छ क्या। किन भन्दाखेरि चाहिँ अब यो चाहिँ अब कन्डिसनहरू डिफ्रेन्ट हुन्छ होइन। त्यो रेड बनिने पनि कन्डिसन डिफ्रेन्ट हुन्छ, यो ग्रिन बनिने पनि कन्डिसन डिफ्रेन्ट हुन्छ है। तर यहाँ चाहिँ किन ग्रिन बनिरहेछ भन्दाखेरि चाहिँ हामी त एक त हामी इम्पल्स वेभमा छौँ है। अनि अर्को कुरा मेजर ट्रेन्ड अप छ है। अनि अर्को कुरा 1 डेभिएसन अप्पर र 2 डेभिएसन अप्पर बोलिङ्गर ब्यान्डमा पनि छौँ है। अनि एउटा डोजीलाई चाहिँ फलोड बाई अर्को एउटा स्ट्यान्डर्ड क्यान्डल, ठुलो क्यान्डलले फलोड गरिरहेछ। अर्को त्यो कुरा भयो, कन्फर्मेसन्सहरू त्यो बिल्डअप भयो, त्यही भएर चाहिँ रेड क्यान्डल चाहिँ बन्नु पाएन, यसलाई डोजीमा सकायो। यो क्यान्डल चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ कि यो अहिले उहाँले ट्रेड गरेको क्यान्डल कहाँ गयो। यो उहाँले अहिले किन क्लिक हुँदैन। यो अहिले उहाँले यो ट्रेड गरेको क्यान्डल, यो क्यान्डल चाहिँ यो रिट्रेसमेन्ट क्यान्डल हो कि। यो हेर्ने बित्तिकै थाहा हुन्छ, किन भन्दा एउटा बक्स रेन्जबाट बाहिर गयो एउटा क्यान्डल, त्यसरी अर्को ग्रिन क्यान्डलले रिट्रेस गर्यो। उहाँले एन्ट्री पोइन्ट, ट्रेडिङमा चाहिँ एन्ट्री पोइन्ट यति धेरै जरुरत छ कि अब होइन, एकदमै धेरै जरुरत छ क्या। उहाँले अहिले यो एन्ट्री पोइन्ट जब यो मार्केट चाहिँ तल आयो यहाँसम्म आइपुग्यो, अनि उहाँले एन्ट्री लगाउनु भयो क्या, अप जान्छ भनेर क्या। एकदम राम्रो एन्ट्री पोइन्ट लगाउनु भएको छ। डोजी नै बन्यो अहिले, उहाँले यो क्यान्डल चाहिँ ओपन हुने बित्तिकै ट्रेड लगाउनु भएको थियो भने ग्रिन क्यान्डल बने पनि लस हुने चान्सेस धेरै हुन्थ्यो क्या। तर एन्ट्री पोइन्ट उहाँले एकदम विचार गरेर तल पुगेपछि मात्रै एन्ट्री पोइन्ट लगाउनु भयो, माथि जान्छ भनेर। त्यही भएर उहाँको एकदम एक्युरेसी बढ्यो कि है, प्रोबेबिलिटी अझै बढ्यो एन्ट्री पोइन्टले गर्दाखेरि, डोजी बने तापनि है। यो चाहिँ उहाँको ट्रेड चाहिँ यसरी विन भएको हो क्या है। अब म यो भिडियो चाहिँ यो ट्रेड्स चाहिँ जसले मलाई पठाउनु भएको छ उहाँले थाहा पाइसक्नु भयो होला है। मैले गरेको एनालाइसिसलाई हजुरले के थिङ्क गरेर चाहिँ यो ट्रेड लिनुभएको थियो। यदि म्याच भयो भने चाहिँ होइन एकदम धेरै राम्रो, म्याच भएको छैन भने पनि किप डुइङ है।
अब हामी ढिलो नगरिकन अर्को ट्रेडमा जाउँ। यो थाहा भयो नि त होइन, यो चाहिँ एउटा रिट्रेसमेन्ट क्यान्डलमा चाहिँ उहाँले ट्रेड लिनुभएको छ है त। हामीले सकेसम्म चाहिँ एउटा बक्स रेन्ज कन्सोलिडेसन एरिया ब्रेक भइसकेपछि एउटा रिट्रेसमेन्टको लागि चाहिँ वेट गर्ने है त। बक्स रेन्ज ब्रेक हुने बित्तिकै चाहिँ ट्रेड लिन हाल्ने। अनि अर्को कुरा चाहिँ यहाँ के पनि भइरहेछ भन्दाखेरि चाहिँ मैले बिर्सिहालेछु। अर्को कुरा चाहिँ यहाँ पनि के पनि भइरहेछ भन्दाखेरि चाहिँ एउटा हायर लोको कन्सेप्ट यहाँ लागु भइरहेछ कि है। त्यही भएर पनि उहाँको यो रेड क्यान्डल नबनिनुको साथै ग्रिन क्यान्डल बनिएको हो। अब यो हायर लो, लोवर लोवाला कन्सेप्ट हजुरलाई थाहा छैन भने प्लिज डु कमेन्ट। यसको लागि पनि म अर्को स्पेसिफिक भिडियो बनाउने छु है। अनि अब यो एउटै भिडियोमा मैले सबै चिजहरूलाई चाहिँ मिक्स गर्न थालेँ भने चाहिँ बुझ्नेलाई पनि एकदम धेरै कन्फ्युजन हुन्छ है, हजुरहरूलाई एकदम धेरै कन्फ्युजन हुन्छ बुझ्नको लागि। सो अहिले ओभरअल एउटा आउटर फेसबाट हेरौँ है त। अब हामी ढिलो नगरिकन अर्को ट्रेडमा जाउँ। नेक्स्ट ट्रेड कहाँ गयो? नेक्स्ट ट्रेड यता मैले भनिरहेको थिएँ यो रिट्रेसमेन्ट क्यान्डल हो भनेर है। यहाँ यसरी यसलाई बक्स रेन्ज ब्रेक भयो, त्यस पछाडि आएर यो रिट्रेसमेन्ट क्यान्डल बन्यो। अघि यहाँ यो राउन्ड नम्बर देखेको रहेछ मैले। यो रिट्रेसमेन्ट क्यान्डल पनि कहाँ क्लोज भयो भन्दाखेरि यो राउन्ड नम्बरदेखि माथि क्लोज भयो क्या। यो राउन्ड नम्बरलाई यो क्यान्डलले ब्रेक गर्यो। यो क्यान्डल ब्रेक गरिसके पछाडि एउटा रिट्रेसमेन्ट क्यान्डल बन्यो। रिट्रेसमेन्ट क्यान्डल पनि कहाँ मात्रै सकियो भन्दाखेरि योभन्दा माथि नै सकियो क्या होइन। योभन्दा माथि सक्यो एउटा। यो भनेपछि चाहिँ यो 100% रिट्रेसमेन्ट क्यान्डल हो क्या। अहिले उहाँले यो ट्रेडमा पैसा लगाउनु भएको थियो नि, यो 100मा 100% विन हुन्थ्यो है। 100% विन हुन्थ्यो। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ यो रिट्रेसमेन्ट क्यान्डल भयो होइन। रिट्रेसमेन्ट क्यान्डल पछाडि चाहिँ हामी अझै पनि इम्पल्स वेभमा छौँ है। रिट्रेसमेन्ट क्यान्डल पनि के बन्यो भन्दाखेरि चाहिँ ग्रिन क्यान्डल नै बन्यो क्या। रिट्रेस हुनको लागि त एउटा रेड क्यान्डल त बन्नु सक्थ्यो नि त। रेड क्यान्डल नबनिकन एउटा ग्रिन क्यान्डल बनिरहेछ भनेपछि ट्रेन्डमा चाहिँ अझै स्ट्रेन्थ छ है। ट्रेन्डमा अझै स्ट्रेन्थ छ। यो ट्रेन्ड चाहिँ अझै हाई जान सक्छ है भनेर बुझाइरहेछ कि। अनि यसले यो रिट्रेसमेन्ट क्यान्डलको हाईलाई पनि यसले ब्रेक गरिरहेछ कि। यो क्यान्डलले ब्रेक गरिरहेछ होइन। अब यो एउटा रिट्रेसमेन्ट क्यान्डल हो। हामीले अब यसलाई काइन्ड अफ रिट्रेसमेन्ट भनेर सम्झिनु पऱ्यो। रेड क्यान्डल बन्ने ठाउँमा ग्रिन क्यान्डल बनिरहेछ भनेपछि हामीले यसरी सम्झिनु पऱ्यो। रेड क्यान्डल बन्ने ठाउँमा चाहिँ ग्रिन क्यान्डल बनिरहेछ भनेर सम्झिनु पऱ्यो है त होइन। अनि यो रिट्रेस भयो। रिट्रेस भइसकेपछि स्टिल ग्रिन बनिरहेछ। ट्रेन्डमा अझै धेरै स्ट्रेन्थ छ, पावर छ भनेर बुझ्ने। अनि यसले अझै हायर लो अझै कन्सेप्ट बनाइरहेछ कि होइन। त्यही भएर पनि यो ट्रेड विन भएको है। म स्टिल भनिरहेको छु हायर लोवाला कन्सेप्ट हजुरहरूलाई थाहा छैन भने प्लिज कमेन्ट डाउन बिलो है। हामी अब अर्को ट्रेडमा जाउँ। यो फेरि त्यहीमा पछाडि लगेछु। यहाँ पनि स्टिल यो पनि अब हायर लोवाला कन्सेप्ट है। हायर उहाँले खासै बुझ्नु भएको छैन होला, तर उहाँलाई मैले एउटा स्ट्राटेजी दिएको थिएँ। त्यो स्ट्राटेजीको आधारमा मैले ट्रेड गर्नु भनेर भनेको थिएँ है। तर त्यो स्ट्राटेजीभित्र पनि कति धेरै कुराहरू छ। त्यो स्ट्राटेजी कहाँबाट आयो ममा भन्ने कुराहरू चाहिँ थाहा छैन उहाँलाई, तर एक्ज्याक्टली हो यही चिजबाट बनिएको हो क्या त्यो स्ट्राटेजी चाहिँ होइन। यहाँ पनि हायर लोवाला स्ट्राटेजी काम गरिरहेछ है। हामी नेक्स्ट ट्रेडमा जाउँ अझै। यहाँ पनि त्यही स्ट्राटेजी काम गरिरहेछ। यहाँ के भयो? उहाँले एउटा यहाँ के भन्छ रेजिस्टेन्स लेभल ड्र गर्नु भएको रहेछ सायद कतैबाट प्रिभियस ठाउँबाट कतैबाट लिनुभयो होला एउटा के अरे रेजिस्टेन्स लेभल है। यहाँ पनि हायर लोवाला कन्सेप्ट लागु भइरहेछ है। तर यहाँ एक चिज हामीले के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ जब यो मार्केट चाहिँ यो बोलिङ्गर ब्यान्ड भन्दा वा टु डेभिएसन बोलिङ्गर ब्यान्ड भन्दा माथि जान्छ तब यो मार्केट यो प्राइस चाहिँ ओभरसोल्ड हुन्छ है। ओभरबाउट हुन्छ है त। एकदम ओभरबाउट हुन्छ। यो ओभरबाउट ओभरसोल्डवाला थाहा छैन भने यो पनि कमेन्ट गर्नु होला। यसको लागि पनि म स्पेसिफिक भिडियो बनाउने छु है। यतिखेर चाहिँ यो ओभरबाउट भएको बेला चाहिँ रिट्रेस हुने चान्सेसहरू रिभर्स हुने चान्सेसहरू पनि हुन्छ। हामीले विचार गर्नुपर्छ। हामीले चाहिँ कसरी विचार गर्ने भन्दाखेरि यो ट्रेन्डको स्ट्रेन्थ हेर्ने होइन। इम्पल्स वेभमा छ कि करेक्टिभ वेभमा छ कि इच एन्ड एभ्रिथिङ वी हेभ टु डु के होइन। एनालाइसिस
लाई चाहिँ एकदमै धेरै टेक्निकल एनालाइसिसलाई चाहिँ हामीले सबैतिर हेर्नुपर्छ नि, ठ्याक्कै एउटा ट्रेड लिने हो कि है। यो अहिले चाहिँ ओभरबाउट एरियामा छ होइन। धन्न उहाँले माथि चाहिँ एउटा रेजिस्टेन्स लेभल ड्र गर्नुभएको छ है। त्यो रेजिस्टेन्स लेभल सायद सोच्नुभयो होला, रेजिस्टेन्सभन्दा माथि गइसके पछाडि चाहिँ म यो जतिसुकै पनि माथि यो ग्रिन क्यान्डल बने पनि म आफ्नो ट्रेडलाई चाहिँ एकदम लगाम दिन्छु भनेर सोच्नु भएको थियो होला, आई डोन्ट नो के है। यो पनि त्यही स्ट्राटेजी, त्यही कन्सेप्टमा यो विन भइरहेछ है त। म सायद हतारमा बोलिरहेको छु होला, मलाई बाहिर निस्किनु पर्ने छ है। सो बुझ्नु भएको छ छैन कमेन्ट गरिदिनु होला। यहाँ हेरौँ है त, हेर म भट्टाभट एनालाइसिस गरिरहेको छु है। बोलिङ्गर ब्यान्ड स्क्विज भइरहेछ र बोलिङ्गर ब्यान्ड खुल्न थालिरहेछ भनेपछि हामी चाहिँ एउटा स्ट्रेन्थ होइन, ट्रेन्डले स्ट्रेन्थ जेनेरेट गर्ने ठाउँमा छौँ होइन। जब यो बोलिङ्गर ब्यान्ड खुल्छ तब ट्रेन्डसँग चाहिँ स्ट्रेन्थ एकदम ज्यादा हुन्छ कि है। हामी चाहिँ अनि एक त हामी अझै इम्पल्स वेभमा पनि रहेछौँ होइन। बोलिङ्गर ब्यान्ड खुल्ने बित्तिकै हामी इम्पल्स वेभमा हुन्छौँ है। यहाँ के छ, के भइरहेछ भन्दाखेरि यहाँ स्टिल मेजर ट्रेन्ड अप है। 1 डे डेभिएसन अप्पर र 2 डे डेभिएसन अप्पर बोलिङ्गर ब्यान्डको माथि छौँ हामी होइन। यो बोलिङ्गर ब्यान्ड स्क्विज भइसके पछाडि चाहिँ, यो बोलिङ्गर ब्यान्ड स्क्विज भइसके पछाडि चाहिँ खुल्ने बित्तिकै चाहिँ यो ओभरबाउट जान्छ भने यसलाई ओभरबाउट त्यति मान्न मिल्दैन क्या। किन भन्दाखेरि यो त स्ट्रेन्थ जेनेरेट हुने टाइम हो कि। यो त अब के भन्छ, फर्स्ट गियर लगाउने टाइम हो कि। गाडीमा चाहिँ फर्स्ट गियर लगाएर झ्याम्म अगाडि कुदाउने टाइम हो कि होइन। पिकअप लिने बेला हो क्या यो। पिकअप लिने बेलामा यो अलिकति बोलिङ्गर ब्यान्डभन्दा बाहिर जान्छ भने यसलाई ओभरबाउट भन्न खासै मिल्दैन कि है। अनि यहाँ पनि स्टिल के भइरहेछ भन्दाखेरि एउटा रेजिस्टेन्स लेभल यहाँ ड्र गरौँ, एउटा रेजिस्टेन्स लेभल यहाँ ड्र गरौँ होइन। रेजिस्टेन्स लेभल यहाँ ड्र गरौँ, एउटा रेजिस्टेन्स लेभल यो भयो। त्यसरी एउटा इम्पल्स वेभमा छौँ हामी है। मेजर ट्रेन्ड अप छ, बोलिङ्गर ब्यान्ड खुलिरहेछ भनिसके पछाडि अब यहाँ चाहिँ ब्रेक भइरहेछ। ब्रेक क्यान्डल स्टिक के बनिरहेछ भन्ने कुरै थाहा भएन, तर जस हायर हाई हायर लोवाला कन्सेप्ट लागु भइरहेछ होइन। तर हायर हाई हायर लोवाला कन्सेप्ट पनि एक्ज्याक्टली कहाँ स्पेसिफिक भएर कहाँ चाहिँ एक्ज्याक्टली युज गर्ने त्यो पनि एउटा प्लेसेसहरू छ होइन। अब यसलाई यो कन्सेप्टलाई बुझाउनको लागि अर्को फेरि यो कन्सेप्टभित्र पनि अर्को सब ब्रान्चेसहरू 10-12वटा छ है। त्यो बुझाउनको लागि फेरि अर्को धेरै टाइम लाग्छ। सो अहिले बुझाइराखेन। यो चाहिँ अहिले काइन्ड अफ त्यही रिजनले गर्दाखेरि हामीले इम्पल्स वेभलाई चाहिँ फलो गरिरहेछौँ, मेजर ट्रेन्डलाई फलो गरिरहेछौँ। एउटा ट्रेडिङमा चाहिँ के छ भन्दाखेरि एउटा भनाइ, एउटा लाइन्स के छ भन्दाखेरि ट्रेन्ड इज योर फ्रेन्ड भन्ने छ कि। हामीले जहिले पनि ट्रेन्डलाई फलो गर्नुपर्छ। स्टिल हामी त के गरिरहेछौँ भन्दाखेरि चाहिँ मेजर ट्रेन्डलाई फलो गरिरहेछौँ। माइनर ट्रेन्ड पनि के छ भन्दाखेरि अप छ कि है। इम्पल्समा छौँ नि त हामी, इम्पल्स वेभमा छौँ है। भनेपछि हाम्रो यो प्रोबेबिलिटी ट्रेडिङ इज अल अबाउट गेम अफ प्रोबेबिलिटी होइन। प्रोबेबिलिटी हाई भइरहेछ भने चाहिँ हामी मेजर ट्रेन्डलाई फलो गरिरहेछौँ। त्यही भएर यो विन कन्सिस्टेन्टली विन भइरहेछ है त। अब हामी नेक्स्ट ट्रेडमा जाउँ। नेक्स्ट ट्रेड भने एक्ज्याक्टली त्यही नै हो है। तर सकेसम्म यहाँ चाहिँ यो ट्रेड के थियो, यो चाहिँ ब्रेकआउट भइसके पछाडिको ट्रेड थियो। तर सकेसम्म हामी चाहिँ यो एक ठाउँमा चाहिँ यसरी ट्रेड नलिहाल्ने है त। कहाँ भन्दाखेरि चाहिँ यहाँ एउटा रेजिस्टेन्स लेभल छ है, यहाँ एउटा रेजिस्टेन्स लेभल छ, अर्को राउन्ड नम्बर पनि छ है, अर्को राउन्ड नम्बर पनि छ। अर्को त यहाँ यसलाई यो माथिको लाइनलाई कटाएर हेर्ने भन्दा एउटा बोलिङ्गर ब्यान्ड पनि छ। यो बोलिङ्गर ब्यान्ड पनि एउटा यसले सपोर्ट एन्ड रेजिस्टेन्सको काम गर्छ है। के भइरहेछ भन्दाखेरि अब बोलिङ्गर ब्यान्डलाई पनि ब्रेक गरिरहेछ है, यो रेजिस्टेन्स लेभललाई पनि ब्रेक गरिरहेछ। अनि त्यस पछाडि अर्को राउन्ड नम्बरलाई पनि ब्रेक गरिरहेछ। यो हुन त 3-4वटा चिजलाई ब्रेक गरिरहेछ होइन। तर कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि एकैचोटि 3-4वटा चिजहरूलाई ब्रेक गर्दाखेरि रिट्रेस हुने चान्सेस पनि हुन्छ होइन। तर हामीले हेर्ने हो अब यो ठाउँमा चाहिँ रिट्रेस हुने चान्सेसहरू अलिकति कम हुन्छ। किन भन्दाखेरि चाहिँ पावर जेनेरेट गर्ने ठाउँ होइन। यो चाहिँ अब मार्केटले चाहिँ पावर जेनेरेट गर्ने ठाउँ हो एक्ज्याक्टली है। सुरुमा यो अब एक गियर लाउने ठाउँ हो। एक गियर लाउने ठाउँमा चाहिँ गर्छ त 3-4वटा ब्रेक गर्छ। एउटा रेजिस्टेन्स लेभल छ, एउटा राउन्ड नम्बर छ, एउटा बोलिङ्गर ब्यान्ड गर्छ। यिनीहरूलाई नै ब्रेक गरेर त पावर जेनेरेट गर्ने हो त होइन।
त्यही भएर पनि यो कन्टिन्यू भइरहेछ। अब यही यस्तै यस्तै अब यो ब्रेक यस्तै कन्डिसन चाहिँ अलिकति माथितिर गएर आएको थियो भने यतिखेर रिट्रेस हुन सक्थ्यो क्या। किन भन्दाखेरि यो त पावर जेनेरेट गरिसकेर माथि अब लास्ट गियरमा पुगिसके पछाडि त अब गियर त अभियसली अब त्यहाँभन्दा बढाउने ठाउँ त छैन, अब त घटाउने मात्रै हो। त्यो ठाउँमा गएर चाहिँ रिट्रेस हुनसक्छ कि है। मार्केट चाहिँ कुन ठाउँमा आएर के गर्छ कन्सेप्ट भन्दा नि कन्टेक्स्ट फरक पर्छ क्या ट्रेडिङमा चाहिँ। एक्ज्याक्टली त्यो है त। अब हामी नेक्स्ट ट्रेडमा जाउँ। सक्यो कि क्या, एक्ज्याक्टली सक्यो जस्तो छ है। ल हजुरहरूलाई मेरो एक्सप्लेनेसन्स मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक कमेन्ट सेयर्सहरू गरिदिनु होला। र पुरानै हुनुहुन्छ भने प्लिज यस्तै माया गरिदिइराख्नु होला भन्दै यो भिडियोलाई यहाँ एन्ड गर्छु। थ्याङ्क यू सो मच, बाई बाई।